मेरो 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 परिला मन परि मुखरी गयो हेर्नुस् न तर भोलि म त्यति बेला पीडितको आमाले चाहिँ राम धुलाई गर्नु भएको छ। मेरो परिलाई मैले मुखरे मेरो परि कति दिदी धेरै नपिट्नुस् दिदी धेरै नपिट्नुस् हैन छोड्दिनु दिदी अहिले पुलिस आइहाल्छ जस्तो काइन जाँदैन के काइन जाने बिस्तारै काइन जाने खुट्टा ढोक्नु पाइन्छ नि त कुरा ढोक्नु पर्दैन त मुगाले के ढोक्नु पर्यो त बेच माने बेचकन गरे साला यहाँ देखि चोर भाग्ने त समात्ने आमा मान्ने भने आमा मान्ने आमा एकछिनमा मान्नु ए मान्छे बेच्ने अहिले खुट्टा ढोकेर पाइन्छ त सर सर अघि हामीले तपाईलाई लोकेसन दिएको थियो अघि हामीले फोन गरेको थियौँ ठ्याक्कै त यो तार के स्कुल रे यो निर्माण स्कुल जानेबाट लोकेसनमा आउनु त तपाईँ ठ्याक्कै हामी बाहिर छौँ हिँड्नुस् ल अङ्कल हिँड्नुस् दाइ भनेको अङ्कल भन्ने ए हाम्रो यहाँ छोरी चाहिँ बाहिर पठाउने मेन पार दलाली भेटाएर यहाँ कतिदिन लगेर जाने दलाली लगेर जाने यो बढी कुरा यो यसले बढी कुरा गरे दलालीले हामीले केही त छोडेन। दर्शकबिन यति बेला यहाँ तारकेश्वरबाट मध्यराति 10:30 बजे दलाललाई घरबाटै समाचार ल्याएको छ। यो चाहिँ कुवेत ओमनमा मान्छे बेच्ने कुवेत ओमन र दुबईमा मान्छे बेच्ने जारी परिया छ कहाँ उजुर परेछ थाहा छ त्यो त मलाई थाहा तपाईले के काम गर्नु भएको थाहा छ मैले मान्छे पढाउने मैले पढाउनु काम मान्छे कुन देश पढाउनु छ तपाईले कुवेत अरु आउनुस् दुबई अनि ओमन है अहिलेसम्म कतिजना मान्छेहरू दिदीबहिनीहरू तपाईँले बेच्नुभयो बेचेको हुँदैन यो कति जनासम्म तपाईँले बेचेको हुँदैन नि त बेचेको कतिजनासम्म तपाईँले आफू त ए नगर्नु आफू त हो कि के भन्छस् यहाँ म्यासेज छ नि मेरो बुवाले के भनेको त सुन न हजुरले अहिलेसम्म बाहिर ल्याएर बाहिर आउनुस् न साले जडिया ए न आछत नान हैन खुट्टा आछत नान हातमा हुन्छ साला लुगा लाउनु न तपाईँ लुगा छ उहाँको लुगा के छ लुगा दिनुस् अर्काको छोरी चाहिँ लानी त झिका पनि त झिकाउने त छोड्दिन बाइकले दुईटा थोपा हाल्नु पर्छ नानीहरु हुन्छ यहाँ सुन तपाईले कतिजना अहिलेसम्म कतिजना मान्छे बेच्नु छोरा हजुरले अहिलेसम्म कतिजना मान्छेहरू सप्लाई गर्नुभयो सुन न तपाईले अहिलेसम्म कतिजना मान्छेहरू सप्लाई गर्नुभयो विदेशमा सबलाई त बेचेको बुझे मैले बेचेको हैन बेच्ने त बेचेको हैन नबेचेको भए चाहिँ कसरी पुग्यो त हैन कतिजना तपाईले पढाउनु तपाईलाई मान्छे झिक्नु भनेर तपाईलाई पैसा दिनु मान्छे एकछिन पाउनु तपाईलाई पैसा दिएर पनि 1 लाख रुपैयाँ दिएर हाम्रो मान्छे झिकाइदिनु भन्दा किन नझिकाउनु यता हेर्नुस् लिएर जाउँ उता जाउँ पुलिस अघि पुलिसलाई फोन गर्नु पुलिसलाई फोन गर्नुपर्छ अनि अघिको नम्बर फोन गर्नु भाग्दैन नि त नभागे बता त 50 फोन उठेर मन परि बोल्छस् त काइन जाँदैन के काइन जाने बिस्तारै काइन जाने खुट्टा ढोक्नु पाइन्छ नि त कुरा ढोक्नु पर्दैन त मुगाले के ढोक्नु पर्यो त बेच माने बेचकन गरे साला यहाँ देखि चोर भाग्ने त समात्ने आमा मान्ने भने आमा मान्ने आमा एकछिनमा मान्नु ए मान्छे बेच्ने अहिले खुट्टा ढोकेर पाइन्छ त सर अघि हामीले तपाईलाई लोकेसन दिएको थियो अघि हामीले फोन गरेको थियौँ ठ्याक्कै त यो तार के स्कुल रे यो निर्माण स्कुल जानेबाट लोकेसनमा आउनु त तपाईँ ठ्याक्कै हामी बाहिर छौँ हिँड्नुस् ल अङ्कल हिँड्नुस् दाइ भनेको अङ्कल भन्ने ए हाम्रो यहाँ छोरी चाहिँ बाहिर पठाउने मेन पार दलाली भेटाएर यहाँ कतिदिन भयो यहाँ मेरो बुहारी अहिलेसम्म तपाईले कतिजनालाई पढाउनु भयो पत्ता लाएर भेट्न आएको सर विदेशमा त निर्मल स्कुल जाने बाटोमा 26 वर्ष अगाडिदेखि निर्भना 26 वर्ष अगाडिदेखि यो काम गरेको तपाईले कति हजार मान्छे बेच्नु भयो विदेशमा कति हजार हुँदैन नि बेच्ने कुवेतमा मान्छे चाहिँ श्रम लाएर लान पाइन्छ श्रम गरेर गएको सरकारसँग स्वीकृति लिएर गएको कि पठाएको कि कसरी पठाउनु उहाँ जानुहुन्छ तपाईले श्रम स्वीकृति गरेर चाहिँ तपाईले पठाएको हो कि तपाईले गैर कानुनी हिसाबले पठाएको हाम्रो त्यो अनुराधा बढीले कति पो पैसा हालेको तपाईको खातामा कति पो खातामा पैसा हालेको तपाईले मन परि मेरो बुवालाई मन परि परेको भइसक्यो किन पठाइदिएको छ यहाँ अघिल्लो पटक पनि परिसँग समन्वय गरेर हामी आउँदा दलालले यहाँ नानीहरु भगाइसकेको अवस्था थियो हामीले आइज भनेर पैसा यहाँ चाहिँ कुवेतमा पठाएर पनि उहाँले चाहिँ तपाईको बहिनी पनि छ कुवेतमा
को छ के छ भन्ने मेरो बहिनी को छ के छ भन्ने चाहिँ नलाग्नुस् के कुवेतमा चाहिँ पठाएर पनि उद्धार गर्छु भनेर 1 लाख रुपैयाँ खातामा हालेर खानुभएको उहाँ यो मध्यराति घरमा चाहिँ ओमन मस्कर गर्ने ठाउँमा ओमनमा पठाउनु भयो हाम्रो मान्छे त्यहाँ यस्तो पर्यो भनेपछि तपाईँलाई पैसा दिएपछि पैसा पनि खाने अनि हाम्रो त्यो पीडित ननिकाल्ने तपाईँले के हो तपाईको कारण के हो तपाईँ मान्छे किन गरेर त्यस्तो गरेको हाम्रो बुहारीलाई भन्नुस् तपाईले किन गरेको तपाईले के काम थियो तपाईको छोरी चेली छैन तपाईको घरमा कोही पनि छैन म चाहिँ बोल्ने कति तपाईँ बोल्ने अब ठाउँमा गएर बोल्ने तपाईँ यहाँसम्म लुकेर हामीले कति कल गर्यौँ तपाईँलाई है तपाईँ अब कति फलोअप गर्यौँ अब बुढो मान्छे हो तपाईँलाई हामी केही पनि भन्दैनौँ राम्रै हिसाबले हिँड्नुहोस् होइन अब कानुनी कारबाहीबाट के हुन्छ र तपाईँले कसरी मान्छे झिक्नुपर्छ र तपाईँले कानुनले के गर्छ भन्ने कुरा त्यो कानुनले गर्ने कुरा हो है होइन लिएर आउँछ अनि दाजु तपाईँलाई हामीले म आफै स्वयंले फोन गर्दा तपाईँले के भन्नुभएको थियो भने के अरे ल जे गरेर मलाई गर्नु भनेको थियो आज हामीले मानव बेचबिखन जुन मानव बेचबिखन ब्युरोमा पुगेर हामीले के अरे मुद्दा पनि दायर गरे आएको अवस्था छ अहिलेको अवस्थामा होइन अनि तपाईँले यसरी के अरे अहिलेसम्म तपाईँले अघि भन्नुभयो अहिलेसम्म तपाईँले कतिजना बेच्नु भन्नु त बेच्ने कतिजना बेच्ने कुनै पनि हुँदैन तपाईँले कतिजना चेलीलाई पठाउने काममा पठाउने कति वर्ष काम गरेको तपाईँले यस्तो 26 वर्ष 26 वर्ष भयो 26 वर्षमा तपाईँले कतिजना मान्छे सेल गर्नु भएसम्ममा सेल गर्ने हुँदै हुँदैन पठाउनु भयो कति सेल गरेको होइन सेल नगरे पठाउनु कति सेल नगरे अब 2 जना पठाइयो अनि अहिलेसम्म तपाईँले 26 वर्ष भएर यो काममा लागेको अहिलेसम्म कतिजना चेलीको चाहिँ बिजोक बनाएर कतिजना चेली एकचोटि कल गरेर मेरो बुढा तपाईँले के गर्नु भएको छ दलाललाई रङयात नगरेको अवस्था छ भोइस मेसेज पठाइ देखाइदिनुस् त दलाललाई मन परि बोल्यो तपाईँले के भनेछ नि तपाईँ मेरो बुढीलाई मन परि बोल्यो हो तपाईको स्वास्नी हो त्यो मेरो बुहारी मैले तपाईँले के भनेँ हान्नु साला चुतिया हाना त टाउकोसँग छिराइदिन्छु नि मेरो बुढीको तर्केर बसिया छ उहाँ छिनाउ रे साला दलाली चोर अर्काको छोरी चेली बेच्ने खाने साला डाका तपाईहरु आफै आउने हो अनि त्यसरी भन्न मिल्दैन किन भन्नु तँलाई कहाँ खोज्नु जानु त तँलाई अनि फोन गर्दा आउँछ फोन त अहिलेसम्म तपाईले कतिजना चेलीलाई चाहिँ विदेश पठाए आउ हामीले कति तँलाई कल गर्यौं त्यो कन्ट्याक्टमा कतिजना पठाए पैसा पनि हाल्दै गएन कस्तो खाता नभए त्यो खाता रासन दिइदिनु ल नर पैसा त पैसा दिनु तपाईले कुन देशमा पठाउने रे भन्नु म त कुवेत र ओमान दुबईमा छु कुवेत ओमान दुबई हैन तपाईले कसरी पठाउनुहुन्छ मैले त्यसरी हैन हैन सेटिङ मेरो सेटिङ गर्ने कल ल भाइ मुसले पठाएको पनि यसमा तपाईले तपाईको त्यो केटीलाई सेटिङमा त्यो भिजिट भिसामा पठाएर दुबई ओमान कुवेतमा चाहिँ कलेज सेटिङ बनाउँछ यहाँ भन्दा माथि हजुरको मान्छे छ कि छैन यहाँ हैन समाज छ हाम्रो मेरो कुरा सुन्नु सेटिङ मेरो कुरा सुन्नुस् पहिला यता सुन्नुस् हजुरको यहाँ भन्दा माथि मान्छे को छ नेपालमा हजुर मात्र सिधै त पठाउँदैन होला हजुर माथि मान्छे त छ त पक्का सेटिङ भने हैन सेटिङ कोसँग छ यस्तो कुरो सोध्नु के हो यस्तो यो चाहियो तपाईले यहाँ समाउनु समात्न त पर्यो नि भाग्दैन म मेरो आमाको भाग्नी नमाग्नु भन्दा नि हजुर माथि हातपात भएको छैन नि आमा कसम किन खानु सुन्नु न हजुरलाई हातपात भएको छ र भएको छैन त समात्न त मिल्यो नि त समात्न तपाईलाई कुटपिट गरेको छ छैन अनि समात्न पायो यस्तो नमस्कार फाइनली हामीले एउटा दलाललाई भेटेको छ हामी कहाँ चुर्छ मेरो उठ्नु तब हैन रक्सीले झुरु भएको छ उहाँले भएन हैन ल माथि हैन नभए उहाँ त्यसरी जानुहुन्छ ल मसँग मेरो प्रश्न सुन्नु त हजुरको यहाँभन्दा माथि को छ मान्छे सेटिङमा माथि कोही होला नि त दलालहरु नाम गृहमन्त्री नै छ अब के कुरा गर्नु हजुरको गृहमन्त्रीसँग सिधै छ सपोर्ट गर्ने चाहिँ सुन्नुस् नचाहिँदै नबोल्नुस् फेरि सिधै गृहमन्त्रीसँग हजुरको लेनदेन छ भने छ भन्नुस् त्यसरी नभन्नु किन नभन्ने मसँग अधिकार छ प्रश्न सोध्नलाई माथिसम्म हुन्छ के हजुर भन्दा माथि को छ भन्नुस् न क्या त निकाल भयो र तलदेखि माथिसम्म हुन्छ तपाईले स्वयं दिएको गृहमन्त्रीलाई पैसा लगेर जाने दलाली लगेर जाने यो बढी कुरा यो यसले बढी कुरा गरे दलालीले हाम्रो केही त छोडेर दर्शकबिन यति बेला यहाँ तारकेश्वरबाट मध्यराति 10:30 बजे दलाललाई घरबाटै समाचार ल्याएको छ यो चाहिँ कुवेत ओमनमा मान्छे बेच्ने कुवेत ओमन र दुबईमा मान्छे बेच्ने किन तपाईको भेस लाउनु पर्यो हिन्नु भेसस किन लाउनु पर्यो त्यो दाइले पनि टी-शर्ट ल्याइदिनु भने ल्याउ त्यो दाइले पनि टी-शर्ट ल्याइदिनु ल्याइदिनु उहाँले कतै फोन गरेर होला नि उहाँको मान्छेहरुले तपाईँ पार्टनर छ यहाँ पार्टनर छ तपाईँको रुममा तपाईँ एक्लै हो हजुर
तपाईँले 25 वर्षसम्म यो काम गरिरहँदाखेरि तपाईँलाई कुनै पनि चेलीबेटी तपाईँले यसरी पक्राउ गर्ने कोसिस गर्नु भएन भेट्नु भएन अहिले चाहिँ कसरी भेट्नुभयो तपाईँले के वार्निङ दियो हामीलाई थाहा छ 1 लाख पैसा दिएर पनि तपाईँले हाम्रो चेलीले उद्धार गर्नु भएन तपाईँलाई पैसा हालेको गएन हामीले तपाईँलाई पैसा हालेको गएन हामी नसोच्छ पैसा हालेको गएन मेरो हाम्रो बडी निकाल्नु भनेर पुलिसले फोन गरेको टाढा छ लिएर जान भ्याइदैन दाइ यही बोलाउनु किनकि यहाँ भएर हामीले सक्नु नसकेको के होटलबाट हामीले दिदी पैसा कति हाल्नु भएको हजुरले मैले 1 लाख रुपैयाँ हाल्दिएको मेरो बुहारीले कति समय अगाडि 1 महिना 1.5 महिना अगाडि अब यहाँ छ मलाई नि वार्निङ दिएको छ गर्न सक्दैन जे गर्न मन लाग्छ पैसा गर भने हैन हामीलाई हैन यहाँनिर थोरै रहस्यमय कुरा के मलाई गोलेसँग चाहिँ गोले खै त भनेर सोध्नुको पछाडि के जहिले मात्र मेरो बुहारीलाई मुख छाड्ने अनि जहिले चेलीबेटी बेचेर खाएको पैसाले त बाँच्नु पर्यो हामी उले बोलेको रेकर्ड छ नि हामी भोइस रेकर्ड मेरो बुहारीले पठाएको नि उहाँले यसो गर्नु पाको पारेर बाइक हालेर लैजाउँ हामी लड्छ फेरि पछाडि बस्नु पर्छ त्यसरी हुँदैन माथिको छ है लड्छ माथि चाहिँ हुँदैन अहिले ठिक छ ल तपाईँले सुन्नुहोस् अब हाम्रो मान्छे कहिले झिक्ने त्यहाँ नेपाल विदेशमा रहेको चेलीबेटीहरूले कहिले कति निकाल्ने कतिजना छ तपाईँले पठाएको कतिजना छ अहिलेसम्म दुईजना होइन तपाईँले अहिले 25 वर्षमा काम गरेर कतिजना बेच्नुभयो तपाईँले बेच्ने हुँदैन यहाँ त्यो गर्नु हुँदैन तपाईँले कसरी सेटिङ गरेर पठाउनुहुन्छ सेटिङै भनिसक्नु सेटिङ कोसँग गर्नु तपाईँले कोसँग चाहिँ सम्पर्क गरेर पठाउनुहुन्छ भने के ल भन्नुहोस् त भन्नु सेटिङ कोसँग गर्नुहुन्छ भन्नु त तपाईँलाई गृहमन्त्रीको नाम निकाल्नु डाइरेक्ट भेटेको तपाईँ गृहमन्त्रीलाई डाइरेक्ट भेटेको हैन अनि के हिसाबले गृहमन्त्रीको नाम निकाल्नु अरूबाट जान्छ अरे अरूबाट जान्छ तपाईँले बोलेको कसरी बोल्दै भने तपाईँले निकालेको होइन गृहमन्त्री हजुर कसरी बोल्दै हुनुहुन्छ भने हजुर चाहिँ चेलीबेटी बेच्ने हामी सोध्दैमा कसरी बोलेको भन्नुहुन्छ हैन मैले चेलीबेटी बेचेको छु कसरी थाहा पाउनु तपाईले थाहा पाएन त मान्छेमा पनि लगेर त्यहाँ दुःख पायो मेरो बुहारीलाई झिकाउनलाई कति भयो पैसा हालेको तपाईँलाई क्यामेरा अफ गर्नु नि यार एकचोटी सबैजनाले अलिकति के रे रफी झार्नु पर्यो के एक शट हानेर पनि कुक्लुको ढले खाएको छ तपाईँलाई के पनि गर्दैन कसैले पिटपाट गर्दैन सक्दैन फुर्सद बाइकमा हुँदैन के एकजना को बन्न सक्छ तपाईँ बन्न सक्छ पछाडि अब यता सुन्नु त दाइ पुलिसले बोलाउन पुलिस एकछिन ढिलो भयो भने पुलिस बोलाउनु मैले पुलिस बोलाएको त खोइ आउनु हुन्न त हैन टाइम लाग्छ त बालौ चौकीबाट आउन चौकीबाट आउने नि यो इस्ता दलालले त पुलिस बोलाउ के गर्ने अब फोन गर्छु किन हट्टाकट्टा भयो अहिले करम भइसक्यो त्यसै गर्दाखेरि अहिलेसम्म जिउँदैछ अहिलेसम्म के गरेको छैन यदि हट्टाकट्टा भएको भए अहिले करम भइसक्यो अझ सहन नसक्ने फेरि उही ठुलो कुरा गरिहाल्ने के त्यही भएर पनि क्यामेरा बन्द गर भनेको मैले हैन यही आउँछ कि पुलिस एकजना घिसाल ल्यायो बाइकमा जाउँ हामीहरू एकजना घिसाल लगिहाल्छ आफै हिँडेर गइहाल्छ कहाँ फेरि एकातिर हिँडे अर्को ल्याग हुन्छ समातिसकेपछि छोड्नु बरु बस्ने नि 15 मिनट 20 मिनट यत्रो त अनि यो त भेटिसकेको छ पुलिस आएर मजाले मिसन सक्सेस भइसकेको छ त किन हतार गर्ने अब दर्शक पनि हेर्नु होला 25 वर्षदेखि दलाल काम गर्दै नेपाली चेलीबेटीलाई ओमन इरा बेच्दै गर्दाखेरि तपाईले अहिले कति चाहिँ बेच्नुभयो भन्नु ल ओमन दुबई कति चाहिँ बेच्नुभयो कति छ उहाँलाई दस 12 जना पठाए हजुर 25 वर्षमा काम गरे भन्नुहुन्छ तपाईँ कति वर्ष काम गरे 25 वर्ष काम हामी आउनु न बाटोमा 25 वर्ष काम खै ल्याउनु न म कुरा गर्छु ल्याउनु म कुरा तल जानु तल पुरानो कुरा फेरि के सर हजुर म मिडिया कर्मी हो हैन नचाहिने कुरा गर्नु मेरो निर्वाणा सर निर्वाणा तपाईले के पनि आउनु तपाईको स्कुल त्यो कच्ची बाटोमा चाहिँ आउनु हजुरको यो फुलबारी गेटबाट त गुम्बा हुँदै सिधै आउनु न कोही फसिरहेको छ भने कृपया ठ्याक्क त्यो लोलाङको बसको अगाडिपट्टि माथि त्यहाँ पुग्नु पर्दैन बिरुवा हामीले निवेदन दिइसकेको अवस्था छ हजुरको त्यो फुलबारी गेटबाट ट्याक्क त्यो उ हुँदै छिर्नु ल के बिजे तलपछि तल तर्पिरहेको छ रुइरहेको छ उसले मुख छाडेको छ मलाई मुख छाडेको छ हो हजुर सर त्यहाँ फोन गरिसकेको म हेर्छु म यसो भिडियो लिइरहेको छु उहाँले स्वीकार सक्नु भएको छ है यस्तो जान खाएर जसले फिट्टु हुँदो रहेछ यसले राति मात्र फोन उठाउँछ त्यो गोलढुङ्गा नजिकै होला सर यो निर्वाणा स्कुल भनेपछि ठ्याक्कै आउँदो रहेछ तल हाइवेमा राख्नु सर सेम मेन बाटो आउँछ त्यो उ बाटो छिरेर बाटोमा हो हजुरहरुलाई बाटोसम्म लिएर आउँछौँ नि हामी घरु ल हामी बाटोमै बसिरा हुन्छ ल गृह मन्त्रीसँग सेटिङ रे ल त्यही त गृह मन्त्रीको सेटिङ गरे चेलीबेटीहरुको त्यत्रो आँसु लागि तपाईले अलिकति लाज श्रम घिन भन्ने लाग्दैन ठीक छ तपाईले पैसा पठाइदियो भनेर टिकटको पैसा पठाउँछ हामीले टिकट मान्छे उपलब्धि गर्नु पर्यो नि त हाम्रो पनि मान्छे पैसा हालेपछि हाम्रो पनि हाम्रो मान्छे हामीसँग हुनु पर्यो नि त
कहिले उधार गर्नु तपाईले 1 लाख रुपैयाँ दिएको निकाल्नु भनेर कहिले उधार गर्नु तपाईले 1 लाख होइन 70,000 दिए किन 70 हो त यहाँ 1 लाख बिलै छ यहाँ बिल छ तपाईले 70,000 भन्नुहुन्छ कति सजिलो तपाईँले 70,000 पठाल्न मानौँ 30,000 का त 1 लाख के हो हैन एउटा हिसाब उहाँलाई मानौँ न के 70,000 ले ओमरबाट चाहिँ टिकट लाग्यो त्यतिमा आउने 70,000 लाग्यो 70 भएन हाम्रो मान्छे झिक्नु पर्यो नि त हामीलाई तलाई लाग्छ के को केस लागेछ मान्छे भित्र के केस लाग्यो मान्छे उसमा छ मान्छे के केस लाग्यो कसरी केस लाग्छ मान्छेलाई के केस लाग्छ अब यसो गर्नु त यिनीहरूले केस गर्छन् यहाँबाट गरे हजुरले समातेर उहाँलाई रोडमा लिएर जानु हजुर बाइकमा आउनु बुझ्नुभयो सुन्नु न अनि रात दाइरामा आउँछ हजुर समातेर बस्न मिल्दैन त म भिडियो बनाउँछु मलाई समात्नै नसमाते म हिँडिहाल्छु होइन के भन्छ रे यिनीहरूले कि ननिकालेको पर्दैन सेन्डो नाङ्गे घर पुरा लानु पर्ने भन्छ सेन्डो पुरा त पर जाओस् नि बुढो मान्छेले नाङ्गे घर बनाउनु पर्ने सेन्डो किन लानु पर्यो हात ल समातेर हिँड्ने त अहिले त गलासला भुडाल्नु मन लाग्दैछ सेन्डो तर सेन्डो भन्ने खाले छाला गराइदिन्छु दर्शक यति बेला मध्यराति चाहिँ आज पनि धेरै 25 वर्षदेखि यो ठुलो सपना हो राष्ट्रिय ट्रेड युनियन महासङ्घ लगायत हाम्रो टिमलाई 25 वर्षदेखि ओमान कुवेत दुबईमा चाहिँ मान्छे पठाएको छु सेटिङमा बेचेको होइन भन्ने तर मान्छेलाई उद्धार गर्नलाई पैसा दिँदा पनि मरे कट्टे पैसा फिर्ता नगर्ने मेरो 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 बढीलाई मन पनि मुख खरिद हेर्नुहोस् न तर भोलि म यति बेला पीडितको आमाले चाहिँ राम धुलाइ गर्नुभएको छ धेरै नपिट्नुहोस् दिदी धेरै नपिट्नुहोस् होइन छोडिदिनु दिदी अहिले पुलिस आइहाल्छ लगिहाल्छ उसलाई होइन रोएर महिनामा 4 चोटि पिरियड हुन्छ अरे मेरो बुहारी नतिले रोइन इन्सर्सन गरेछ कि तिनीहरूले के थाहा तपाईले त्यस्तो गर्ने हो आफ्नो छोरी बुहारी जस्तो मान्छेलाई ल्याइदिनु पर्छ ल गल्ती भइसकेपछि त्यत्रो पैसा हाल्छ ल्याउनु पर्दैन गाउँ जस्तो मान्छे मले कस्तो हो यस्तो बुढो भएर पैसा दिए पैसा हामी बाइक लिएर आउँछु यसले त्यहाँ यसो खिचिदिइराख्नु त शाला यो उहाँ हो सर उहाँको चाहिँ बुहारीलाई चाहिँ कुवेतमा बन्धक राखेर बेचेर ओमन ल सर यसले अति नै गर आज हामी एकदम म ब्याग लिएर आउँछु है म एकदम बाइक लिएर ल यति बेला नेपाल प्रहरीको जिम्मा लागेको छ दर्शक उसको नाममा अघि हामी हुँदो दुईजनाले निगन्ती के दुईजना अर्को पनि आएको थियो तपाईँको मुख छाट्ने कथा नामकारी गर्ने हामी चाहिँ राष्ट्रिय ट्रेड युनियन महासङ्घबाट हो तपाईँको 25 वर्षभरि काम गरेको मान्छे बेच्ने काम गरेको हामीले आज दिएको नि टिकटको सर पैसा मेरो बुहारी पैसा पठाउँदाखेरि पनि फोन गर्दा पनि राजी गर्ने मेरो बुहारी मन गर्ने कन्ट्याक्टमा नआउने उहाँहरू कस्तो भने उहाँ राधिका श्रेष्ठ भनेको उहाँको बुहारी हो अनुराधा श्रेष्ठ ओके मेरो बुहारी हो उहाँहरूको बुहारी तर उनीहरू के छ भने जसले पठायो त्योसँग न्यून जसले कमिसन खाएर अघि भर्खर मैले पठाएको भन्ने मान्छे मैले पठाएको मैले हो ल्याउने मान्छे ल्याउनु त तपाईँलाई मैले ल्याइदिएँ तपाईँले हो नि त कति साम बेसी भएको तपाईले कसलाई छोरी सराको मान्छे बेचेर खाएर मेरो नम्बर त एक दिन पनि उठाएन हैन नम्बर एक दिन उठाएन मान्छे झिकाउनलाई 1 लाख पैसा मागेर मान्छे नझिकाएको भागेको गरेको यो पैसा उल्टै फेरि भिजा भनेर लगेर मान्छेलाई कहाँ घुसाएर सेटिङमा हो भन्दै यहाँ पुरा सिधै भन्न केसम्म भने गृहमन्त्रीको सेटिङ हो गृहमन्त्रीसँग सेटिङ छ सबै भने भिडियो हो यसले यस्तो भनेको उठ्यो यस्तो आफ्नो छोरी चराको मान्छे बेचेर बाइक ल्याएर
कानुनसँग भाग्नु यति बेला पछिल्लो समयमा बालाजु चौकीबाट चाहिँ सुरक्षाकर्मी साथीहरू आएर डिटेल दिँदै हुनुहुन्छ। हाम्रो पैसा पठाएको यहाँ डकुमेन्ट उहाँको नाम सबै अलि उता फोन नम्बर भन्नुहोस् त अहिले हेरौँ अलि उता दिउँ न 97 073 68 346 ल है हेर्नु मान्छे बेच्ने उहाँ आयो मलाई कटो लाउनु कटो पाइट लाग्यो टाक्सलाई चाहिँ के कटो लाउनु मन भएको कोन छ तपाईको यहाँ 6 महिना अगाडि सर खाने अनि फोन नउठाउने झ्याप्ने अनि राति परे पनि अनि मन परि बोल्ने हामी बाइकमा आएर भेट्या हो हामी जाउँ त्यहाँको घरमा त्यो अगाडि घरमा त्यो भएर भन्दैमा तपाईले यसरी मान्छे बिचरी हुँदै तल बिरामी भएर मान्छे रोइरहेछ तपाईले तक्सेले तपाईलाई पैसा भनेको पैसा तपाईलाई दिइरहेछ मान्छे धेरै छ भने आएको तर 2 मान्छे हामी त होइन गर्ने छोटी मान्छेलाई एकमा पैसा दिदा धरि पनि मान्छे ननिकाल्ने एकदम आमाजु उहाँको बुहारी चाहिँ उता ओमनमा छ है मेरो नाम राधिका सिंह उहाँहरूको आफ्नो मान्छे ओर्नु पनि हुनुहुन्छ उहाँले पनि कुरा गरिसक्नु खै कोठामा बस्ने होला नि सके भेटाएको कोठामै घरमै गएर समाते घरमै समाते अघि त बसिसके त भाग्नलाई दे होइन रे बिर्ता मोडको रुम लिने कहिले सामा खुसी पनि भएर बस्ने भन्ने पनि सुन्न आएको थियो हैन कडा सजाय दिनै पर्छ हैन सबै बस्ने रे आज यो कोठा अर्को दिन अर्को त्यस्तो भएर त यहाँ स्थानीय भन्छ देख्दै देखिन्न रे त्यहाँकोले त सामा खुसी भने होइन त माथि बस्ने त्यहीँ पनि निक्लेको भन्ने कुरा थाहा भइसक्यो मस्कट भनेर मस्कट त्यो उ त्यसमै